अर्जुनजीले जुन जुन कुराहरू भन्नुभएको छ ती मसँग प्रत्येक क्लिपहरू छन्। तपाईँलाई म यहीँबाट भन्न चाहन्छु, तपाईँले जुन चिना अनुहार हेरेर चिना बनाउँछु भनेर भन्नुभएको छ त्यो एकदमै गलत छ। ज्योतिष शास्त्रलाई बलात्कार गरेर तपाईँको चाहिँ लुट्ने काम भयो। तपाईँले यो ज्योतिष शास्त्रमाथि प्रहार गर्नुभएको छ। अहिलेसम्म उहाँ जोडिएको व्यक्ति होइन, एकैचोटि फेसबुक लाइभ बाहेक अन्यत्र जोडिनु भएको छैन। हामीले बोलाएर स्पष्टीकरण लिन्छौँ। यहाँ त ज्योतिष अर्जुन छेत्री होइन, ज्योतिषी अर्जुन छेत्री हो। जति थोरै धेरै जे पढे पनि यहाँ त ज्योतिष र ज्योतिषी बीच नै भिन्नता छुट्याउन नसक्ने व्यक्तिले समाचारपाटी.com सूचना प्रवाहको बलियो आधार। नमस्कार, समाचारपाटी.com हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। म प्रहलाद चन्द्र घिमिरे, क्यामेरामा रोबर्टले साथ दिइरहनु भएको छ। आजको विशेष श्रृङ्खला रहन्छ, विशेष प्रस्तुति रहन्छ भन्ने मैले महसुस गरिरहेको छु। हुन त यहाँहरूले टाइटल र फोटोबाट पनि थाहा पाइसक्नु भएको छ आजको विषय के हो भनेर। ज्योतिष र ज्योतिषशास्त्र अनि ज्योतिषीहरूका विषयमा कुराकानी हुन्छ। पछिल्लो समय यो भविष्यवाणी गर्ने ज्योतिषीहरूले कसैको भविष्यवाणी, केही विषयमा राजनैतिक अन्तर्राष्ट्रिय स्तरका भविष्यवाणीहरू नेपालबाट भइरहेका छन्। खास गरी यो ज्योतिष शास्त्र के हो, ज्योतिष विज्ञान के हो, भविष्यवाणी के कसको गर्न सकिन्छ, के कति गर्न सकिन्छ, आज यो विषयमा हामी पोखरामा रहेर विभिन्न मिडियाहरूमा दैनिक यो ज्योतिषीसँग सम्बन्धित कार्यक्रमहरू चलाउँदै आउनुभएको अनि नेपाल ज्योतिष परिषद गण्डकी प्रदेशको महासचिव, त्यस्तै गरी दक्षिण एसियाली ज्योतिष महासङ्घ राष्ट्रिय समिति छ त्यसको उपमहासचिव र गण्डकी प्रदेशको संयोजक पनि हुनुहुन्छ कमल पौडेल। गुरु स्वागत छ यहाँलाई। हजुर, हस्, धन्यवाद। आज हामी तपाईहरूको विषयमा, तपाईहरूको पेसा या यो क्षेत्रको विषयमा कुराकानी गरिरहेका छौँ। खास गरी यो ज्योतिष विज्ञान या ज्योतिष शास्त्र चाहिँ के हो? हुन त समाचार पार्टीमा बिहान बिहान सबैले राशिफल हेर्नुहुन्छ, एउटा पाटो यो रह्यो, यो भविष्यवाणी, यो के कति क्षेत्र हो यो चाहिँ? पहिलो कुरा त समाचारपाटी.com र तपाईँलाई, विशेष गरेर क्यामराम्यानजीलाई विशेष धन्यवाद। पहिलो कुरा त प्रहलादजी, ज्योतिष विज्ञान भनेको आफैमा ग्रहहरूको अध्ययन गर्ने एउटा शास्त्र हो जुन हाम्रा ऋषिमुनिहरूले त्यो बेलामा, यही बेला भनेर फिक्स छैन, त्यो बेलामा त्यो बेलाको सत्शक्तिले तपस्या गरेर बसी सायद त्यो बेलामा कुनै यन्त्र थिए मलाई त्यो लाग्दैन, बसी हाम्रो जुन त्यो बेलामा ऋषिमुनिहरूले शास्त्रहरूलाई लेखे। कसरी लेखे? यहाँ बसी तपस्या गरेर ग्रहहरूको गति यति हुन्छ, यो बेलामा रात पर्छ, यो बेलामा दिन हुन्छ, यो बेलामा तपाईँको चाहिँ औँसी हुन्छ, यो बेलामा पूर्णिमा हुन्छ, चन्द्रमा पृथ्वी अथवा नवग्रह नै अगाडि पछाडि यो दूरीमा हिँड्दा यो बेलामा ग्रहण लाग्छ भनेर त्यो बेलामा पत्ता लगाएको शास्त्र अहिले लिखित रूपमा केही अवशेषहरू बाँकी रहँदै यो ज्योतिष विज्ञान ज्योतिष शास्त्रको रूपमा रहेको हो। यो ज्योतिष शास्त्र बन्नलाई, ज्योतिष विज्ञान भनेर हामीलाई भन्नलाई सजिलो छ, तर यहाँ कति ऋषिमुनिहरूको कति तपस्या छ त्यो भनेर साध्य नै छैन। तपाईँले ती ज्योतिष शास्त्रका पुस्तकहरू अध्ययन गर्नुभयो भने बल्ल तपाईँलाई थाहा लाग्छ कि त्यहाँ कति गहिरो विज्ञान छ। अहिले जस्तो नासाले भनेर हामीले भनिन्छ, नासाले यो गर्यो ऊ गर्यो, पश्चिमाहरूले यो गर्यो भनेर जुन भनिराखिया छ, यो हाम्रो भन्दा त धेरै पछाडि छ। र तपाईँहरूले बुझ्नु जरुरी छ कि, मिडियाकर्मी साथीहरूले खोज्नु जरुरी छ कि धेरै पाश्चात्य वैज्ञानिकहरूले भनेका छन्, नाम त मलाई ठ्याक्कै याद भएन, धेरै छन्, मसँग त्यो लिखितम रूपमा छ, जति पनि हामीले प्रगति गरेका छौँ त्यो पूर्वीय दर्शनको देन हो भनेर भन्नुभएको छ। ती विज्ञान भनेर जुन विज्ञानलाई हामीले अहिले सर्वस्वीकार्य विज्ञान भनेका छौँ, त्यो विज्ञानका निर्माता वैज्ञानिकले भनेका छन्। भनिसकेपछि ज्योतिष शास्त्र यति गहिरो विज्ञान छ, तर अहिले के भयो भने हरेक क्षेत्रमा, अब नेपालमा मात्र होइन विश्वमै विकृतिहरू हरेक त्यो परिवर्तन सँगसँगै बढिरहेको हुन्छ। तर नेपालमा, त्यसमा पनि ज्योतिष क्षेत्रमा म आबद्ध भएको क्षेत्रमा यस्तो विकृति बढ्यो कि यो ज्योतिष क्षेत्रको नाम लिएर अर्थहीन कुराहरू देख्दाखेरि ज्योतिषको नाम लिइदियो, ज्योतिष हुँ भनिदियो, अरू कुरा कसैले कोट्टाउँदैन, अनि हचुवाको आधारमा भविष्यवाणी गर्ने र यो जनतालाई गुमराहमा राख्ने र बर्मलुट गर्ने। विशेष गरेर अब यहाँ त अन्तिम भनेको त यो जुनसुकै हर कुनै पेसामा लाग्नु भनेको त कमाउनु हो, तर कमाउनु सत् तरिकाले कमाउनु पाइन्छ, तर यो त यहाँ परपञ्च खेलेर
ज्योतिषशास्त्रलाई बलात्कार गरेर तपाईँको चाहिँ लुट्ने काम भयो। ज्योतिषशास्त्रको बारेमा त मैले भनिरहनु पर्दैन। अच्छा, राष्ट्रिय एकताको विषयमा, राष्ट्रिय राजनीतिको विषयमा कुनै एउटा प्रोग्राम चल्यो भने त्यो प्रोग्राममा को विजेता हुन्छ, कुन चुनावमा को के हुन्छ भन्नेदेखि लिएर अन्तर्राष्ट्रिय स्तरसम्म मलाई योसम्म भएको थियो, उस्तो भएको थियो भन्ने खालको ज्योतिषहरू केही व्यक्तिहरूले, अर्जुन छेत्री अब पछिल्लो समय एउटा ट्रेन्डिङमै हुनुहुन्छ होइन, उहाँको काठमाडौँका धेरै मिडियाका साथीहरूले उहाँको अन्तर्वार्ता पनि लिनुभएको छ। यो भविष्यवाणी ज्योतिष विज्ञानले या ज्योतिष शास्त्रले चाहिँ के विषयमा भविष्यवाणी गर्न सक्छ? यसको सीमा क्षेत्रहरू छैनन्? पहिलो कुरा त प्रहलादजी, सीमा क्षेत्रहरू हरेक विषयका हुन्छन्। ज्योतिषशास्त्रको पनि विषयहरू छन्, हस्तरेखा होस्, कुण्डलीबाट होस्, अथवा तपाईँको चाहिँ अनुहार हेरेर होस्, यी सबै विषयहरू छन्। तर त्यो विषयले भन्ने क्षेत्रहरू पनि फरक फरक छन्। जस्तो कुनै व्यक्तिको, जस्तो तपाईँले अघि कोट्याउनु भयो राजनीतिक विषयमा, राजनीतिक विषयमा बोल्दै गर्दा मैले पनि थोरै केही कुराहरू भविष्यवाणी गरेको थिएँ भन्दा उही सुनाउनै भने जस्तो हुन्छ। तर यो 70 सालको चुनावमा प्रचण्ड र बाबुराम भट्टराईको कुण्डलीमा ग्रह दशा कमजोर थियो र मैले भन्दै गर्दा त्यति बेला थ्रेड पनि मलाई आएको थियो। तर मैले भन्न खोजेको कुरा के भने, पार्टीको भविष्यवाणी गर्दै गर्दा त्यसको जसले नेतृत्व लिएको छ उसको कुण्डलीको आधारमा उसकोले जस पाउने र नपाउने आधारमा भविष्यवाणी गर्न पाइन्छ। जस्तो अहिले नेपालको चाहिँ हेर्ने हो भने शेरबहादुर देउवा, प्रचण्ड, केपी ओली सम्माननीय प्रधानमन्त्री लगायतको अहिलेको सिचुएसन हेरेर बोल्न पाइयो। तर जुन राजतन्त्रको विषयमा आएको छ, राजतन्त्रको विषयमा एकैचोटि कुण्डलीको आधार छैन। हामीले त जति पनि ज्योतिषशास्त्रका व्यक्तिहरू हुनुहुन्छ जन्म मिति र जन्म समयको आधारमा मात्रै बोलिन्छ। त यहाँ त राजाको जन्ममिति पनि छैन, लग्न के हो पनि थाहा छैन, दशा के हुन् पनि थाहा छैन। एउटै व्यक्तिको तपाईँको चाहिँ हच्चुवा यो अहिलेको वर्तमान राजनीतिक सिचुएसन हेरेर अनि अब यहाँ त यस्तै अथुल पथुल भइरहेको छ, अस्थिरता छ। अब राजा आउँछ भनेकै आधारमा यतिमा राजा आउँछ भन्यो, त्यति वर्षसम्म राजा आओस् नहोस् आफ्ना गोजीमा दाम आउँछ, अनि त्यसपछि खोजनीति गरेर अब हिँड्ने पनि छैनन्। किनभने यो त उही तपाईँको चाहिँ त्यो बेलासम्मलाई कमाइ खाने भाँडो मात्रै बनाउने सोच आयो। त्यो भएको भएर यो ज्योतिषशास्त्रले जन्ममिति र जन्म समयको आधारमा भविष्यवाणी गर्न मिल्यो व्यक्तिको, हर कुनै व्यक्तिको। तर यो राजनीतिक भविष्यवाणी गर्न मिल्छ फेरि, जस्तो ग्रहको सिचुएसन हेरेर अहिले जस्तो भूकम्प आउन सक्छ अथवा देशमा अनिष्ट हुन सक्छ, सामान्य कुराहरू भन्न पाइयो। तर तोकेर यतिभित्र जस्तो अर्जुनजीको बारेमा तपाईँले कुरा गर्नुभयो, अर्जुनजीले जुन जुन कुराहरू भन्नुभएको छ ती मसँग प्रत्येक क्लिपहरू छन्। ती पुरै ज्योतिषशास्त्रलाई बलात्कार गरेर ज्योतिषशास्त्रको त्यो मर्म विपरीत तपाईँको ती भविष्यवाणीहरू गरिएका छन्। बुझ्नुहोस्, एउटा रवियोडको बारेमा अथवा कुनै पनि कार्यक्रममा तपाईँको चाहिँ व्यक्तिको बारेमा जन्ममिति र जन्म समय भयो भने भन्न मिल्छ। तपाईँले हर कुनै व्यक्तिको, दुईटाको व्यक्तिको चिना लिएर जानु र कसको सम्भावना छ भनेर भन्नुभयो भने दशाको आधारमा भन्न मिल्छ। जन्ममिति यदि सही छ भने, जन्ममिति र समय समेत सही छ भने। तर यहाँ त रवियोडको जन्ममिति कति हो ऊ आफैलाई मेसोपरे थाहा छैन। किनभने हाम्रो कतिपय यो त्यति मात्रै हो नि, यो नामबाट पनि भविष्यवाणी गर्न सकिन्छ। यो अनुहार हेरेरै गरिदिन थालिसके, यो सम्भव हुने कुरा हो। अनुहार हेरेर म चाहिँ कुन लग्नमा जन्मेको, मेरो दशा कहाँ छ, मेरो ग्रह अहिले कहाँ छ, कहाँ घुमिरहेछ भन्ने मेरो यो अनुहार हेरेरै थाहा हुन्छ तपाईँहरूलाई? हुँदैन। त्यो तपाईँले जुनसुकै तपाईँको नेपालको, म त एउटा ज्योतिषको विद्यार्थी भन्छु, ज्योतिषको हर विद्वान गुरुहरूसँग म नाम दिएर म तपाईँलाई पठाउन सक्छु। जानुहोस्, अनुहार हेरेर केही चिज भन्न सकिन्छ, अनुहारको भाव हेरेर केही चिज भन्न सकिन्छ। त्यहाँ बाहेक पनि अनुहार, नाक, आँखा, जिब्रो, तपाईँको चाहिँ ओठ अथवा तपाईँको निधारका रेखा हेरेर भविष्यवाणी गर्न सकिन्छ। तर त्यो कुवा लाएर भन्न सकिँदैन। जसरी अहिले भाइरल हुनको लागि भविष्यवाणी गर्दाखेरि आँखालाई केही आधार चाहिँ बनाउन सकिन्छ, तर ठोक्कुवा गर्न सकिँदैन भन्ने सकिँदैन। अर्को कुरा के हो भने अनुहार हेरेर चिना बनाउँछु समेतका कुराहरू आए। अर्जुनजीले तपाईँलाई म यहीँबाट भन्न चाहन्छु, तपाईँले जुन चिना अनुहार हेरेर चिना बनाउँछु भनेर भन्नुभएको छ त्यो एकदमै गलत छ र तपाईँले यो ज्योतिषशास्त्रमाथि प्रहार गर्नुभएको छ। त्यसको मूल्य अवश्य पनि तपाईँले चुकाउनुपर्छ र यो अफवाह फैलाउने काम भएको छ, ज्योतिषशास्त्रलाई टेकेर अफवाह फैलाउने काम भएको छ। यो जस्तो कि फोटो हेरेर माङ्गलिक भन्ने, एक लग्नमा चतुर्थ भावमा सप्तम र अष्टम र 12औं भावमा मङ्गल बसेको खण्डमा त्यो व्यक्तिलाई माङ्गलिक व्यक्ति भनिन्छ। तर फोटो हेरेर यो माङ्गलिक छ भनेर भन्नुभएको छ। त्यो भिडियो क्लिपहरू त विभिन्न युट्युबमा छँदैछन्। प्रमाण चाहियो भने म तपाईँहरू हरेक दर्शकबिनलाई म त्यो प्रमाण दिन सक्छु, कुन युट्युबको कतिदेखि कति सेकेन्डमा त्यो भनिएको छ, त्यो मसँग प्रमाण छ। र अर्को कुरा
उहाँले भन्नुभएको छ म सिनामङ्गल एरियामा बस्छु र यो सिनामङ्गल एरियामा पहिला सकारात्मक ऊर्जा पाउँथेँ र अहिले चाहिँ अलिकति नकारात्मक ऊर्जा पाइरहेको छु केतु र मङ्गलको भनेर भन्नुभएको छ। म प्रमाण बेगर बोलेको होइन, उहाँले बोलेकै आधारमा बोल्दैछु। र त्यो यो कलियुगका मान्छेले सकारात्मक र नकारात्मक ऊर्जा पाउँछ भन्न, मलाई दशा ग्रह खराब र राम्रो हुँदै गर्दा सकारात्मक र नकारात्मक भन्न पाइयो। तर कुनै स्पेसिफिक ठाउँको सिनामङ्गल एरियाको भनेर तोकेर यो एरियामा पहिला राम्रो ऊर्जा पाउँथ्यो अरे। के कलियुगको मान्छेले ऊर्जा पाउन सक्छ? हाम्रा ज्योतिषीय सङ्घ संस्थाहरू यो मानेमा अहिलेसम्म प्रत्यक्ष रूपमा बोलेको अवस्था छैन। हुन त हामी घचघचाइरहेका छौँ हाम्रा आदरणीय गुरुहरूलाई। अवश्य पनि कुनै दिन हामीले बोलाएर स्पष्टीकरण लिन्छौँ र त कानुन रूपमा जान्छौँ भनेर भनिसक्नु भएको छ। र यसमा नेपाल प्रहरीलाई समेत मैले भनेको छु, तपाईँलाई अघि मैले अनौपचारिक पनि भनिसकेँ, नेपाल प्रहरीसँग पनि मैले कुरा गरेको छु। यसरी अफवाह फैलाउनु पाइँदैन। अफवाह फैलाउने र ती सोझा साझा जनतालाई बोलाउने र पैसा कमाउने जुन ध्येय राखिएको छ एकदम गलत छ। र अर्को जुन तपाईँलाई भने 1 लाख रुपियाँ तपाईँको नासाले मलाई चाहिँ अफर गर्यो तर म गइनँ देश र जनताका लागि भन्नुभएको छ। पहिलोको कुरा त अर्जुनजी तपाईँले बुझ्नुपर्छ, $1 लाख भनेको नट अ जोक। तपाईँले कुन तथ्य प्रमाणित गर्नुभयो, के कुरा तपाईँले प्रमाणित गरेर देखाउनु भयो जनतालाई? तपाईँ 1 महिना अगाडि फेसबुकमा लाइभमा आएको भाइरल भएको व्यक्ति हो। 1 महिना अगाडि हामी ज्योतिषीय सङ्घ संस्थामा आबद्ध हुँदै गर्दा पूर्व मेचीदेखि पश्चिम महाकाली मात्र होइन, दक्षिण एसियाका ज्योतिषीहरूसँग हाम्रो सम्पर्क छ। किनभने दक्षिण एसियाली ज्योतिष महासङ्घको योभन्दा अन्तर्राष्ट्रिय सम्मेलन तपाईँको पोखरामा सम्पन्न भयो। 10 राष्ट्रका ज्योतिषीहरू आएका थिए। तर अर्जुनजी 1 महिना अगाडि फेसबुक लाइभमा आउनुभयो। त्योभन्दा अगाडि राष्ट्रिय रूपमा मैले कुरा गरेको छु। भन्ने गरेको त्यो शब्दमा पनि अलिकति यो बहस भइरहेको छ, ज्योतिष कि ज्योतिषी के भन्ने विषय पनि छ होइन। अनि तपाईँ अब आफै पनि यो प्रदेशको संयोजक पनि हुनुहुन्छ, अन्तर्राष्ट्रिय ज्योतिष महासङ्घको उपमहासचिव पनि हुनुहुन्छ। उहाँ कुनै ज्योतिष सङ्घ सङ्गठनमा आबद्ध भएको तपाईँसँग या तपाईँ जानकारी त राख्नुभयो होला, सोधी पनि राख्नुभयो होला, कोही हुनुहुन्छ कहीँ उहाँ? पहिलो कुरा त मैले दक्षिण एसियाली ज्योतिष महासङ्घमा आबद्ध नेपाल ज्योतिष परिषदमा आबद्ध गुरुहरूलाई मैले कुरा गरेँ। उहाँको आधार के हो, के को आधारमा बोल्दै गर्नुभएको छ भन्दा अहिलेसम्म उहाँ जोडिएको व्यक्ति होइन, एकैचोटि फेसबुक लाइभ बाहेक अन्यत्र जोडिनु भएको छैन। अर्को कुरा तपाईँले कुरा गर्नुभयो ज्योतिष र ज्योतिषीको विषयमा, अघि पनि मैले कुरा जोड्दै थिएँ, प्रसङ्ग फेरिएछ। पहिलो कुरा त प्रहलाद चन्द्रजी तपाईँ लगायत हाम्रा दर्शकबिनलाई म बताउन चाहन्छु, ज्योतिष शास्त्र भनेको एउटा विषय हो। ज्योतिष छोटकरी भन्दा ज्योतिष एउटा विषय हो। ज्योतिषी भनेको त्यो शास्त्रलाई पढ्ने व्यक्ति हो। थोरै धेरै जे पढोस् त्यो समस्याको विषय भएर होइन। तर हरेक क्लिपमा उहाँले भन्नुभएको छ, युट्युबर साथीहरूले ज्योतिषी भन्दै गर्दा पनि उहाँले म ज्योतिष अर्जुन छेत्री भनेर भन्नुभएको छ। यदि ज्योतिष अर्जुन छेत्री हो भने के अब मैले ज्योतिष शास्त्र अध्ययन गर्नलाई अर्जुन छेत्रीलाई पढ्नुपर्ने हो? ज्योतिष र ज्योतिषी, एस्ट्रोलोजर र एस्ट्रोलोजी बिच पनि भिन्नता छुट्याउन नसक्ने व्यक्तिलाई हामीले धन्य मान्नुपर्ने अवस्था आयो। किनभने यसलाई बुझाउन सक्ने हाम्रो क्षेत्रबाट पनि अहिलेसम्म प्रयास गरिएन र यसमा अरूले गर्ने त कुरै भएन, किनभने अरूलाई थाहा नै छैन। तपाईँलाई एउटा मात्रै उदाहरण दिएँ, ज्योतिष र ज्योतिषी भन्दा हाम्रा दर्शकबिनले बुझ्नु भएन भने प्रहलाद चन्द्रजी तपाईँले एउटा समाजशास्त्र भन्ने विषय पढ्नुभयो। तपाईँ पढेको आधारमा तपाईँ समाजशास्त्री हो, तर तपाईँ समाजशास्त्र प्रहलाद चन्द्रजी होइन। यहाँ त ज्योतिष अर्जुन छेत्री होइन, ज्योतिषी अर्जुन छेत्री हो। जति थोरै धेरै जे पढे पनि यहाँ त ज्योतिष र ज्योतिषी बिच नै भिन्नता छुट्याउन नसक्ने व्यक्तिले अनुहार हेरेका आधारमा उत्तर कोरियाको किम जोङको बारेमा भविष्यवाणी गर्नुभएको छ। जन्ममिति थाहा छैन, अनुहारमा त्यो आँखा फोटा त्यो लाइटिङ अब अलिअलि सामान्य रूपमा ल यस्तो छ भने पनि हुन्थ्यो। उहाँ त विश्वकै शक्तिशाली रे, त हच्चुआमा। अब बुझ्नुहोस् कि अब त्यो नासालाई तपाईँको चाहिँ $1 लाख अफर गरेको विषयमा त मैले अघि पनि कुरा जोडेँ। त्यो अफर नासाले 1 महिनामा मासिक रूपमा पे नै गर्दैन, कि वार्षिक गर्छ कि घन्टाको हिसाबले पे गर्छ, र 1,66,000 तपाईँको वार्षिक रूपमा पे गर्छ। एकदम सिनियर तपाईँको एस्ट्रोनोमरको लागि। उहाँले के त्यस्तो तपाईँले प्रमाणित गर्नुभयो र के छ आधार त्यो हामीलाई भन्नुहोस्, त्यो प्रमाणित गर्नुपर्छ। र यसमा मैले नेपाल प्रहरीलाई पनि मैले अघि पनि भने खबर गरिसकेको छु, र यो अफवाह फैलाएर ज्योतिषशास्त्रलाई बलात्कार गर्न पाइँदैन। र अर्को विषयमा मैले उहाँलाई पनि भनेको थिएँ, मेरो यदि नम्बर छ भने उहाँलाई पनि थाहा छ, हिजै मात्र पनि मैले कुरा गरेको छु, उहाँले उठाउनु भएन, अर्जुन छेत्रीजीले उठाउनु भएन। योभन्दा पहिला अर्जुन छेत्रीले पनि उठाउनु भएको थियो। मैले मात्र एउटा विषयमा कुरा गरेको थिएँ त्यति बेला, ज्योतिष अर्जुन छेत्री होइन, तपाईँ ज्योतिषी अर्जुन छेत्री भन्नुहोस् है।
म पनि यही फिल्डमा आबद्ध व्यक्ति हो भन्दाखेरि उहाँले चाहिँ म भन्छु हन्चुवा भन्नुभयो, त्यो सामान्य रूपमा कुरा टुङ्गियो। यो उहाँ भाइरल हुनभन्दा पहिलाको विषय मैले फेसबुकमा भेटाएर, र अहिले पनि जति पनि पोखरामा होस् अथवा नेपालभरिका ज्योतिषीहरू हुनुहुन्छ उहाँहरूको फेसबुक खोज्नुहोस् तपाईँले, ज्योतिष फलानो लेख्नु भएको छ। ज्योतिष फलानो हुँदैन। यो ज्योतिष र ज्योतिषी बिच नै अन्तर थाहा नहुने व्यक्तिको चाहिँ भविष्यवाणी गरिरहेको छ, अथवा तपाईँको चाहिँ किनभने एउटा व्यक्तिको भविष्यवाणी भनेको एउटा ज्योतिषीको लागि सामान्य पैसा कमाउको बाटो, एकछिनको बाटो होला, तर उसको जिन्दगीभरिको भविष्य हुन्छ एकदम त्यो। अब त्यही आधार नै थाहा नहुने व्यक्ति अहिले तपाईँको चाहिँ भाइरल भइरहेको अवस्था छ। र जस्तो कि हामीले धेरै कुराहरूमा तपाईँलाई मैले जानकारी गराएर अन्य विषयहरू पनि छन्, ती विषयमा पनि म चर्चा गर्छु। तर तपाईँको चाहिँ यो जो भाइरल भइराख्नु भएको छ ज्योतिष अर्जुन छेत्रीजी, उहाँले जे गर्नुभएको छ टोटल्ली ज्योतिषको मर्म विपरीत गर्नुभएको छ। र उहाँलाई म यी हरेक भविष्यवाणीसँग मैले कुनै दिन मैले ओपन च्यालेन्ज पनि गरेको छु। तपाईँलाई कुनै दिन ज्योतिषी गुरुहरूको माझमा आएर बोल्नु पर्दा तपाईँको हैसियत त देखिन्छ, तर त्यति बेलासम्म मान्छे बर्मलोटमा पर्ने, उहाँको चाहिँ प्रपञ्चमा पर्ने र तपाईँको चाहिँ जिन्दगी परिवर्तन गराउने नाउँमा तपाईँको चाहिँ ठगिने अवस्था नआओस् भन्नका लागि मैले सर्वप्रथम त नेपाल प्रहरीलाई यो विषयमा अनुसन्धान होस् जानकारी गराएको छु। लिखितम पनि मैले दिँदैछु। त्यो गराइसके पछाडि म अवश्य पनि जानकारी गराउनेछु दर्शकबिनलाई। र यो हरेक क्षेत्रमा देखिएको विकृति ज्योतिषको क्षेत्रमा देखिँदै गर्दा यो मैले त भन्छु पूर्वीय दर्शन, वेदको आँखामाथि नै प्रहार हुनु भनेको पूर्वीय दर्शनमाथि नै प्रहार हो। जस्तो अहिले अलिकति बढी चर्चामा पनि हुनुहुन्छ, सबैको मनमुटुमा पनि हुनुहुन्छ, रवि लामिछानेको विवाहको प्रसङ्गमा पनि उहाँले चाहिँ कुराहरू गर्नुभएको थियो होइन। यो विषय चाहिँ जायज हो या यो पनि अफवाह फैलाउनका निमित्त गरेको कुरा? पहिलो कुरा त प्रहलादजी, तपाईँले आफै पनि सञ्चारकर्मी हुनुहुन्छ, तपाईँले रविजीलाई नै फोन गरेर सोध्नुभयो भने पनि रविजीको जन्ममिति म आफू पनि सम्पर्कमा छु व्यक्तिगत रूपमा, उहाँसँगबाट कसैले आधिकारिक रूपमा जन्ममिति लगेको छैन। मैले यो विषय भइसकेपछि मैले नासालाई समेत मैले त्यो स्यालेरीको विषयमा उसले गरेको अफरको विषयमा पठाएको थिएँ, तत्कालको लागि त्यो रिप्लाई त आएको छैन। तर रविजीको बारेमा मैले कुरा गर्दा उहाँले के भन्नुभएको छ भने मसँगबाट आधिकारिक रूपमा जन्ममिति कसैले पनि लगेको छैन। जन्ममिति नै नभइकन निकिता र रविको विवाह हुन्छ भनेर भन्नुको अर्थ के? ज्योतिष शास्त्र पढेको उहाँले आफै भन्नुहुन्छ कि म तन्त्र मन्त्रमा विश्वास मान्दिनँ, म त पढेको क्यालकुलेसन गर्ने व्यक्ति। रविजीको जन्ममिति निकिताजीको जन्ममिति नपाइकन कसरी भविष्यवाणी गरियो? बिहा भयो छैनसँग सरकार होइन, त्यो दोस्रो पक्ष रहन्छ। एक त तपाईँको यो बेला बिहा हुन्न भन्नुभयो, बिहा भइसक्यो, शास्त्र सम्मत बिहा भोलि होला, तपसिलका कुरा हो, नेपालको कानुन सम्मत विवाह भइसक्यो। र अर्को कुरा तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। उहाँले के भन्नुभएको छ भने हाम्रो धर्म संस्कार अनुसार वैशाखमा गर्छु भन्नुभएको छ, मेरो फेल खाएको छैन भन्नुभएको छ। बागलुङमा तपाईँले घरती मगरमा गएर टेस्ट गर्नुहोस् अथवा त्यो खोज्नुहोस्, विवाह भगाएर गरिन्छ र बच्चा जन्मिसके पछाडि पनि घरभित्र आउँदा जन्ती लिएर माला लगाएर जानुपर्छ अथवा आधिकारिक रूपमा विवाह 1-2 वर्ष पछाडि हुन्छ। त्यो मेरै साथी पनि हुनुहुन्छ, त्यो तपाईँलाई प्रमाण पनि देखाइदिन सक्छु। त्यो विषयमा सन्तान लिएरै तपाईँको चाहिँ विवाहमा गएको। अब त्यो विवाह नहुने बेलासम्म त्यो सन्तान जन्मिसके पछाडि विवाह भएको भन्ने कि नभन्ने? अर्को कुरा, धर्म संस्कार संस्कृति अनुसार कसैले एउटा बाजा बजाउला, कसैले नबजाउला, कसैले आफन्त बोलाउला, कसैले चोरी छिपी बिहा गर्ला, त्यो फरक विषय हो। तर नेपालको कानुन सम्मत विवाह भइसक्यो। र निकिताजीले को मैले अस्ति पनि एउटा न्युज हेरेको थिएँ, उहाँले नेपाल चलचित्र विकास बोर्डबाट उहाँले राजीनामा दिइसके पछाडि आफ्ना पति रवि लामिछानेले बनाउँदै गरेको कालीकोट होला सायद, रुकुम हो अथवा कालीकोटको अस्पताललाई सहयोग गर्नुभएको छ, अन्तिम 3 महिनाको स्यालेरी। र अब त्यो योजनालाई सघाउने भनेर उहाँले घोषणा गर्नुभएको छ। अब वैशाखमा बिहा हुन्छ भने पति भन्न पाइन्छ? यो कुरा त फेसबुकमा आफै रवि लामिछानेले नै हामी कानुन सम्मत बिहे गऱ्यौँ नै भनेर भनिसके पछाडि पनि उहाँले तपाईँको चाहिँ के भन्नु, म यो अफवाह नै फैलाउन अझै पनि उत्प्रोत हुनुहुन्छ। र अर्को कुरा म तपाईँलाई मैले जानकारी गराउँछु, त्रिभुवन विमानस्थलमा दुर्घटना हुन्छ माघको 1 देखि फागुनको अन्तिम के भन्नुभएको छैन, के त्यसरी भन्न पाइन्छ? शास्त्र सम्मत त पाइँदैन। म तपाईँलाई एकदम क्लियर गर्छु दर्शकबिन, यो हावाको भरमा पछि लाग्दै नलाग्नुहोस्। यदि कसैले पनि त्रिभुवन विमानस्थलमा यतिदेखि यति टाइममा तोकेर यदि दुर्घटना हुन्छ भनेर भन्न सक्छ भने म ज्योतिष शास्त्रको म यो नाम लिनै बन्द गर्छु, किनभने मैले दलाई मानेर शास्त्र म अध्ययन गरेको रहन्छु भनेर म छोड्नुपर्ने अवस्था आउँछ, म त्यो गर्न तयार छु। तर नेपाल प्रहरीले यो विषयमा खोज्नुपर्छ कि पर्दैन? अफवाह फैलाउनु पाइन्छ?
सिधै दुर्घटना हुन्छ भनेर भन्नुको अर्थ भनेको त विदेशबाट आउने त्यो विदेशमा बसेका एकरो आफ्नो चाहिँ परिश्रम खर्च गरेर बसेका व्यक्तिहरूले यो ज्योतिषीले भनेको छ भने टिकट क्यान्सल गर्नुपर्ने अवस्था छ। धेरै व्यक्तिहरूले भनिसक्नुभयो, भनिसके पछाडि यो अफवाह जुन फैलाउनु भएको छ उहाँ धार्मिक व्यक्ति होइन र कुन आधारमा तपाईँको चाहिँ त्रिभुवन विमानस्थलमा तपाईँको चाहिँ दुर्घटना हुन्छ भनेर भन्न सक्नुभयो? यो विषयमा खोजी नीति भएको छैन। तर बाहिर त यो हच्चाको भरमा बोल्यो भनेका छन्, त्यो खोजेका छैन। तर भित्रभित्र जनताहरू बर्मलुटमा परिसकेका छन्। त्यो कुराको प्रमाण तपाईँले गएर हेर्नुभयो भने पनि देख्नुहुन्छ। र त्यो कुराको असर कति परिरहेको छ अहिले त सञ्चार माध्यमको दुनियाँ युट्युब मार्फत सबै व्यक्तिहरूले हेर्नुभएको छ, ताकि मेरो जीवनै कायापलट हुन्छ कि भनेको आधारमा तपाईँको चाहिँ यहाँ मान्छे नै भोलि ठगिने अवस्था आउँछ। त्यो भएर मैले फेरि पनि आग्रह गर्छु नेपाल प्रहरीले यो अफवाह फैलाएको केसमा अवश्य पनि अनुसन्धान गर्नेछ। उहाँले चाहिँ अब मलाई राजा मान्छन् भन्ने टाइपको एउटा प्रतिक्रिया दिनुभएको छ कमलजी। एउटा राजा मान्नका निमित्त त कम्तीमा तपाईहरूको पेसा गरिरहेका या यो क्षेत्रकोले पहिला उहाँलाई मान्नु पर्यो। तपाईँ आफै यो भनिरहनु भएको छ। खास यो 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 विषयमा पनि अलिकति कन्ट्रोभर्सी एउटा बहस गर्न मिल्ने ठाउँ छ होइन? पहिलो कुरा त म तपाईँलाई जानकारी गराउन चाहन्छु, यो संसारमा कलियुगमा सर्वमान्य व्यक्ति छैन। चाहे जुनसुकै व्यक्ति हो सर्वमान्य व्यक्ति छैन र सर्वमान्य व्यक्ति बन्न सक्छ त्यो मैले अहिलेसम्म व्यक्ति देखेको छैन। र म तपाईँलाई यो जानकारी पनि गराउँछु कि प्रहलाद चन्द्रजी, हाम्रा पाङका गुरुहरू जो ज्योतिषको राजधानी हो त्यहाँका गुरुहरूले पनि 70 वर्षदेखि 80 वर्ष एकदमै पुरा 70 वर्ष फलादेशमा मात्रै बिताउनु भयो गौरीश्वर गुरुले। तर उहाँले मैले ज्योतिष जति अध्ययन गर्न पर्ने हो जति दिन पर्ने हो दिन सकिनँ भन्नुभएको छ। मसँग इन्टरभ्यू पनि छ। तर हिजो 1 महिनामा अगाडि फेसबुकमा आएर हच्चुवा भविष्यवाणी गरेका व्यक्तिले यो फिल्डको राजा, उहाँले अध्ययन गरेको के थाहा छैन। उहाँ अहिलेसम्म नेपालमा भएका ज्योतिषीय सङ्घ संस्थामा आबद्ध हुनुहुन्न अनि पढेको विषय के हो थाहा छैन। उहाँ 4 लालीगुराँस टिभीको अनलाइनमा कमल सरगमजीले लिएको इन्टरभ्यूमा कमल सरगमजीले सोध्नु भएको छ कि तपाईँ 4 वर्ष अगाडि रेडियो हजुरको कुन ठाउँमा छ त्यहाँ तपाईँ चाहिँ हास्य व्यङ्ग्य कार्यक्रम चलाउनुहुन्थ्यो, यो हो कि होइन भनेर सोद्धाखेरि उहाँले अगमगिनु भएको छ। तर त्यो रहेछ, मैले पनि सोधेको छु। मैले 4 वर्ष अगाडि हास्य व्यङ्ग्य कार्यक्रम चलाएको व्यक्ति 4 वर्ष अगाडि, तर त्यो ज्योतिषीय फिल्डमा आबद्ध हुनुहुन्न। 4 वर्ष अगाडि मेरो खोज्नुभयो भने म यही पोखरामा थिएँ र ज्योतिष पेसामै आबद्ध थिएँ। कुनै पनि व्यक्ति राजा हुनको लागि, राजा भन्नुको अर्थ कुनै पनि क्षेत्रको एउटा विशेषज्ञ बन्नको लागि कति वर्ष बिताउनुपर्छ? हाम्रा गुरुहरूले कति वर्ष बिताएर त ज्योतिष क्षेत्रमा म विद्यार्थी हुँ भन्दै जानुभयो भने उहाँ को हो? राजा भन्न मिल्छ? र अर्को कुरा, मन्दिरमा लगेर मलाई पुज्ने छन् मान्छेहरूले भन्नुभएको छ। म तपाईँलाई भन्छु तपाईँलाई पनि कसैले पुज्न सक्छन्। कुनै अमुक व्यक्तिलाई तपाईँले बचाएको भरमा अमुक व्यक्तिलाई विशेष कुरामा सहयोग गरेको आधारमा मेरो देवता त तपाईँ हो भनेर भन्न सक्छन्। तर मानिसहरूले मलाई पूजा गर्नेछन् भनेर भन्न मिल्छ? त्यो अहमता, त्यो त तपाईँको चाहिँ अपरिपक्वपन, त्यो आफै पनि पुष्टि हुन्छ। उहाँको भनाइकै आधारमा धेरै कुराहरू त बुझ्ने व्यक्तिले त पुष्टि पाउँछ, बुझ्ने व्यक्तिले त यो आधारहीन कुरा हो यो मान्छे फेक हो भनेर त बुझ्छ। तर ती जुन बुझ्न नसक्ने व्यक्तिहरू हुन्छन् नि, नेपाल विदेशीको चङ्गुलमा छ भनेर हामी भन्छौँ। चङ्गुलमा भएका कुराहरू सञ्चारकर्ममा भएको साथीहरूले त थाहा पाउनुहुन्छ। तर ती सोझा जनतालाई विदेशीको चङ्गुलमा छ भन्ने के थाहा? काँडो समाएको छ के थाहा? हो यस्तै चाहिँ यो जनतालाई एकदमै फसाउने खेल र भ्रममा पार्ने खेल बाहेक अरू केही पनि होइन। यी कुराहरूमा कुनै तुक छैन। त्यसकारण मैले दर्शकबिनलाई यो स्पष्टीकरण दिन्छु कि यदि मैले बोलेका विषयमा कहीँनिर पनि तपाईँलाई कन्फ्युज लाग्छ भने हामीले सम्पर्क नम्बर पनि छोड्नेछौँ, फोन गर्नुहोस्। म पुरा तपाईँको चाहिँ उहाँका बोलेका आधारमा र कुनै दिनमा यसरी नै म क्यामेराकै अगाडि उहाँसँग बहस गर्न तयार छु र साथमा अन्य गुरुहरू पनि हुनुहुन्छ, किनभने प्रमाणित त गर्नु पर्यो नि, 2 टाल बोले। त्यो दिन कुनै दिन आउँछ। यही तरिकाले उहाँ अगाडि बढ्नुभयो र ज्योतिषशास्त्रलाई यसरी नै तपाईँको चाहिँ बदनाम गर्ने काम गर्नुभयो भने अवश्य पनि यो दिन आउँछ प्रहलादजी। जस्तो मै पनि अब यो 8-9 वर्ष पोखरामा छु, तपाईँलाई यहीँ देखिरहेको छु मैले। विभिन्न रेडियोहरूमा तपाईँ कार्यक्रम चलाउनुहुन्छ, पोखरा मात्र होइन पर्वतमा पनि चलाउनु भयो। विभिन्न ठाउँमा या यही पेसामा रहिरहँदाखेरि आज कोही व्यक्ति आएर यो पेसामाथि नै धावा बोलिरहेको छ भनेर तपाईँ भनिरहनु भएको छ। बलात्कारको जस्तो एउटा ज्योतिषको यो विधामा मलाई लाग्छ पहिलोचोटि यो शब्द उच्चारण भयो कि पहिलोचोटि जस्तो लाग्छ यो विधालाई यसरी हस्तक्षेप भइरहेको छ। यो कारण चाहिँ के हुनसक्छ?
त्यो व्यक्तिगत कहीँबाट इन्सपिरेसन हो, कहीँबाट ऊ उत्प्रेरित छ, या अहिलेको यो जुन ट्रेन्ड छ यो फेसबुकमा अलिकति चर्चा कमाउने त्यस पछाडि केही समयमा चाहिँ धेरै धन कमाउने, त्यो हो कि यो के जस्तो लाग्छ तपाईँलाई? पहिलो कुरा त मैले अघि पनि जोडेँ प्रहलादजी, हरेक क्षेत्रमा विकृति छन्। किनभने राजनीतिमा जाने कमाउने र अहिले पनि तत्काल देखिराख्नु भएको छ जो अलिकति जनताले मानेका नेता थिए अमुक पार्टीका, ती पार्टीका नेताहरूको पनि स्थिति देखियो भनेर न्युजहरू सुन्नुभयो। भनेको अहिले नेपालमा के छ भने अन्तिम इज्जत भनेको पैसा कमाउनु बाहेक अर्को जनताले सोच्नै छोडे, नेताले सोच्नै छोडे, अग्रज व्यक्तिहरूले सोच्नै छोडे। र अन्तिम भनेको के हो? कमाउने हो। कमाउन हर ठाउँमा तपाईँको चाहिँ हर व्यक्तिले कमाउन सक्दैन, किनभने त्यो अनुसारको क्षमता चाहियो। अब ज्योतिषको क्षेत्रमा के भइदियो भन्दा अहिले 3 महिने ज्योतिषी भनेर भन्छु म। ज्योतिषको क्षेत्रमा जसरी इन्टर, ब्याचलर, शास्त्री, आचार्य गर्न पाइन्छ, अनुसन्धान गर्न पाइन्छ, त्यसरी नै अध्ययन गरेर आउने हो। अथवा अनौपचारिक रूपमा पनि कुनै व्यक्तिले राम्रै अध्ययन गर्न सक्छ। कुनै अनौपचारिक अध्ययन गरेको व्यक्तिलाई मैले दोष लाउन, तर 3 महिनामा ज्योतिषी बनिदिने ट्रेन आयो। 3 महिनामा कुनै पनि विषयको 3 महिना भनेको कम्प्युटरमा जानुभयो भने बेसिक कम्प्युटर ट्रेनिङ भनेर भन्छ। भनेको त्यो 3 महिने ज्योतिषीले के गर्ने भयो? यहाँ त राजतन्त्रको बारेमा बोल्ने भयो, यहाँ सङ्घीयताको बारेमा बोल्ने भयो, अनि तपाईँको चाहिँ सामान्य यो जस्तो कुनै कार्यक्रममा विजेताको बारेमा बोल्ने भयो, अनि हच्चुवामा किम जोङको बारेमा बोल्ने भयो। यसको मतलब तपाईँले भनेको ब्याट्रीको प्लस माइनस जोड्न जानेको आधारमा म हेलिकप्टरै बनाइदिन्छु भन्नु? त्यो हेलिकप्टरै बनाउँछु भनेर त भोलि बनाउँछु भनेर भन्न शब्द प्रयोग गर्न पाइयो। कुनै दिन बनाउला, यहाँ त बनाइसक्यो भनेर भनिदिए, तर त्यो आधारै छैन के, त्यो देखिन। किनभने तपाईँको चाहिँ सिनामङ्गल एरियामा यो कलियुगको मान्छेले, हर कुनै व्यक्तिले ग्रहको चाहिँ शक्ति, त्यो ग्रह यो ठाउँमै, यो अमुक ग्रहको चाहिँ शक्ति मैले थाहा पाएँ भनेर भन्न मिल्छ? तपाईँले भनेको भन्दा पनि यो त एकदम हरामी शब्द प्रयोग भएको छ कि। यसलाई त तपाईँको ज्योतिषको क्षेत्रमा मैले त्यसै त्यो शब्द प्रयोग गरेका छैन प्रहलादजी। त्यो भएको भएर यो हरेक क्षेत्रमा मतलब अब जो व्यक्तिको विषयमा हामी कुराकानी गरिरहेका छौँ, कमाउनको लागि मात्रै, एउटा कुरा मात्रै शब्द म अन्तिम पोल खोलेँ, कमाउनका लागि मात्रै अहिले तपाईँ जानुभयो भने त्यो कमाउनकै कमाउ धन्दामा बाहेक अरू केही पनि छैन। र कमाउनकै लागि हचुवा भविष्यवाणी गरियो, किनभने यो खोजी नीति हुँदैन, तर फलो गर्ने व्यक्ति त यहाँ छन्। तर भोलि अप्ठ्यारो परिसके पछाडि मात्रै होस्ट खुल्छ। तर यहाँ त आधारहीन भनेको अन्तिम कमाउनका लागि मात्रै सोचियो। जो कमाउन मैले अन्य कुरा, अन्य क्षेत्रसँग सम्बन्धित कुराहरूमा जे जसरी कमाउनु मलाई त्यो सम्बन्ध छैन, तर ज्योतिष शास्त्रमाथि धावा बोलेर, ज्योतिष शास्त्रले टेकेर भोलि तपाईँको चाहिँ त मैले पनि जे बोले पनि हुने भयो कि। त्यो भएको भएर यो शास्त्र पवित्र विज्ञान हो, यो विज्ञानको पनि विज्ञान हो र यसमा सत्यता छ। तर हचुवाका भरमा विषयदेखि बाहिर गएर भविष्यवाणी गर्न पाइँदैन। र यो निर्मम, यो चाहिँ मैले अघि शब्द प्रयोग गरेँ, बलात्कार गर्न पाइँदैन यो शास्त्रलाई भनेर मैले यसका विरुद्ध म बोले हो, र मैले बोलेका प्रत्येक शब्दको म स्पष्टीकरण दिन तयार छु। हामी अन्त्यमा छौँ। आफ्ना कुराहरू राख्नका निमित्त हामीलाई सम्पर्क गर्नुभयो, केही समय हामीलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। अन्तिममा यदि जो व्यक्तिको विषयमा आज हामी बढी बहसमा उत्रियौँ या यो विषयमा जो चर्चामा छ उसको विषयमा, हुन त सकारात्मक कुरा भएको भए हामी फेरि त्यही अनुसारका कुराकानी गर्थ्यौँ। नकारात्मक कुराहरू जो छन् ती कुराहरू उठे र यसको विषयमा उहाँले यदि एन्सर दिन चाहनुभयो भने पनि त्यसलाई पनि हामी स्वागत गरौँ कि कुनै ठाउँमा हामी बसेर फेरि एकापट्टि तपाईँ र एकापट्टि उहाँलाई राखेर हामी चाहिँ कुराकानी गर्न सक्छौँ। यदि तपाईँले हेर्नुभयो या तपाईँसँग नजिक कोही व्यक्ति र अर्जुनजीसँग कोही नजिक व्यक्ति हुनुहुन्छ भने उहाँलाई पुर्याइदिनु होला। र उहाँको व्यक्तिगत कुरा पनि छ र उहाँ एउटा संस्थागत व्यक्ति पनि हो। तपाईँ उपमहासचिव राष्ट्रिय स्तरको दक्षिण एसियाको र यो देशको चाहिँ अब महासचिव, त्यसकारण त्यो एन्सर उहाँले दिने र तपाईँले क्वेसन या तपाईँले पुष्टि गर्ने त्यो पनि परिबन्ध यदि परिस्थिति मिल्यो भने त्यो पनि गरौँला। आजका लागि समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुरलाई पनि धन्यवाद। र मैले अन्तिममा एउटा कुरा के भन्न चाहेँ भने मैले प्रत्येक भनेका शब्दमा म एकदम क्लियर छु, किनभने उहाँले भनेका क्लिपहरू मैले तपाईँलाई देखाइसकेँ। मैले प्रत्येक युट्युबमा साथीहरूले खिचेका क्लिपहरू मसँग सुरक्षित छन्। भोलि ती डिलिट भयो भने पनि मेरो ठाउँबाट डिलिट हुँदैनन्। र अर्को कुरा के भने प्रत्येक भनेका शब्दसँग यदि असन्तुष्टि छ र यहाँनिर मैले यो भनेको छैन भन्ने यदि अर्जुनजी तपाईँलाई लाग्छ भने आउनुहोस्, यसरी नै क्यामेरा अगाडि म बहस गर्न तयार छु।
तपाईँलाई विशेष धन्यवाद। हस्, धेरै धेरै धन्यवाद। दर्शक महानुभाव हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ। कम्तीमा पनि म कसैसँग सम्पर्कमा जाँदैछु या कसैले मलाई केही कुरा सुनायो या मैले केही कुरा देखेँ भने त्यो कतिको वास्तविकता हो र त्यो कतिको सत्य छ भन्ने कुराको कम्तीमा ख्याल गरेर विश्वास गरिदिनु होला। समाचारपाटी.com-बाट पनि दैनिक रूपमा राशिफल यहाँहरूले हेर्दै आउनु भएको छ र केही साथीहरूले मेरो त मिलेन भनेर भनिरहनु भएको छ। यसको विषयमा पनि म थोरै बिदा पनि लिइसकेँ, तर फेरि थोरै राख्छु। यो सधैँ सबैलाई सबै राशिफल नमिल्नुको कारण चाहिँ के हो गुरु? पहिलो कुरा त कस्तो छ भने तपाईँलाई थोरै जानकारी गरौँ। मसँग धेरै दर्शकहरूले कमेन्ट गर्नुहुन्छ, आज चाहिँ मिल्यो भनेर लेख्नुहुन्छ त्यही व्यक्तिले। त्यही चन्द्रफल अनुसार हामी राशिफलको मापन गरिन्छ, त्यही राशिफल भोलिपल्ट उहाँलाई मिल्दैन। खास कारण के हो? अनि अर्को धेरै दर्शकहरूले हामीलाई राख्ने जिज्ञासा, तपाईँको राशिफलमा फरक विषयको उठान हुन्छ। अरूको राशिफल हेऱ्यो भने फेरि नकारात्मक या सकारात्मक आउनुपर्ने, राम्रो भन्ने शब्दमा फरक हुनुपर्ने, तर कसैको गलत भइरहेको हुन्छ, फरक चिजहरू आइरहेको हुन्छ। खास किन भन्नुहुन्छ? पहिलो कुरा त अहिलेसम्म मिडियामा कस्तो छ भन्नुहुन्छ भने, म सानो आधारदेखि भने प्रत्येक मिडियाहरूले ज्योतिषीलाई राखेर राशिफल दिनुहुन्न। एउटा त यस्तै हावादारी ज्योतिषीहरू छन्, त्यो तपाईँलाई भन्नै परेन। अर्को कुरा, ज्योतिषमा 9वटा ग्रहमा जो ज्योतिषले 9वटा ग्रहलाई लिएको छ त्योमध्ये चन्द्रमा एउटा ग्रहको रूपमा मानिएको छ। त्यो ग्रहको आधारमा राशिफल भनिन्छ। 9वटा ग्रहमा एउटा ग्रहको आधारमा मात्रै राशिफल लेखिन्छ भनेको त्यो 12वटा राशिलाई विश्वका व्यक्तिहरू बाँडिन्छ जन्मेको आधारमा र मात्र 12वटामा राखेर भनिन्छ। त्यो भएर सबैलाई नपर्न पनि सक्छ। तर के कुरा एकदम क्लियर हो भने, राशिफलमा भनेको कुरा अथवा सही तरिकाले यदि राशिफल लेखिएको छ भने त्यसबाट तपाईँलाई पर्ने प्रभाव चाहिँ अवश्य पनि लाग्छ। त्यो कुरा दुई मत छैन। र अर्को कुरा तपाईँलाई के हुन्छ भने, तपाईँको चल्दाको दशा राम्रो छ भने तपाईँलाई फलिफाप हुनसक्छ। राम्रो समय चलिरहेको छ भने त्यो राशिफलका आधारमा मात्रै हुँदैन। तर विशेष कामहरू तपाईँले विशेष दिनमा गर्दै हुनुहुन्छ भने चन्द्रमालाई दाहिने र सम्मुख पार्नुभयो भने आफूलाई चन्द्रमाको फल सकारात्मक भएको दिनमा काम गर्नुभयो भने त्यो अवश्य बन्छ। तर यहाँ चाहिँ के भयो भन्दा, हावाको भरमा राशिफल लेखिदिने, रेडियोहरूमा तपाईँको चाहिँ भोलिको आजको भोलि पढिदिने, अनि पत्रिकाहरूमा तलमाथि गरेर लेखिदिने। किनभने पत्रिकाले रेडियोले तपाईँको चाहिँ राशिफल किनेर चलाउने अवस्था छैन। विशेष फेरि मिडियाहरूमा तपाईँले बुझ्नुहोस्, फेरि सबै मिडियालाई होइन, तपाईँले हेर्नुहोस् कान्तिपुरमा जानुहोस्, तपाईँको तर्क यो राम्रोसँग लेखिएको राशिफलको प्रभाव पर्छ 5, 10, 100, 75 भन्ने पर्सेन्ट चाहिँ पर्छ। पर्सेन्टै भनेर म त्यस्तै हावाधारमा भन्दिनँ, हावाको बाटोमा भन्दिनँ, तर त्यसको प्रभाव 100मा 100 रहन्छ। तर त्यति प्रभाव परेर भएन कि चल्दाको दशा ग्रहको प्रभाव पनि रहन्छ क्या। त्यो भएर चन्द्रमालाई जसले सम्मुख दाहिने पारेर यात्रा गर्नुहुन्छ र आफूलाई चन्द्रमाको प्रभाव राम्रो भएको दिनमा काम गर्नुहुन्छ, त्यो काम अवश्य पनि बन्छ। त्यो एकदम स्योर नै हो, राम्रोसँग लेखेको राशिफल। तर कहिलेकाहीँ भाव भने फरक पर्न सक्छ। जस्तो तपाईँलाई सन्तान लाभ भनेको बेलामा सन्तानबाट राम्रो होइन, शैक्षिक क्षेत्रमा राम्रो भने बेला बौद्धिक क्षेत्रमा सफलता, त्यो लेखाइको भाव फरक पर्न सक्छ, शब्द फरक पर्न सक्छ, तर भाव फरक पर्न हुँदैन। तर यहाँ त हच्चुवामा लेख्ने चलन आइसक्यो। अब देखिहाल्नुभयो, अब यस्ता विकृतिहरू आउँदै गर्दा यो राशिफलमा त अब जे लेखिदिए पनि हुने भइसक्यो। हेर्नुहोस्, टुङ्ग्याउँ भनेको यो फेरि तपाईँहरूसँग कुराकानी गर्दा अलिकति नयाँ चिजहरू फेरि आइहाल्ने, त्यस कारण मैले सोधिहालेँ। अब राशिफलमा पनि अफवाह नै फैलाउने, हच्चुवाकै भरमा पढिदिने, रेडियोहरूमा पनि हिजोको आजै पढिदिने, भोलिको आजै पढिदिने पायो भने त्यो खालको छ। र ज्योतिषीहरू पनि अफवाह फैलाउनतर्फ लागे भनेर तपाईँहरू भनिरहँदाखेरि अब ठोस पहल कदमी तपाईँ राष्ट्रिय अन्तर्राष्ट्रिय यो महासङ्घहरूमा पनि आबद्ध भएको कारणले के पहल कदमी हुन्छ? अहिले के हुँदैछ भने, मैले के पहल गर्दैछु भने प्रहलादजी हजुर एकदम गर्छु, यो चाहिँ गुरुहरूसँग पनि बसेर अब बहस गर्नुपर्छ भन्ने हो। यो अर्जुनजी अब प्रहरीको नियन्त्रणमा आउने सम्भावना हो। त्यो नेपाल प्रहरीको एसपीसँग जो प्रवक्ता हुनुहुन्छ उहाँसँग मैले कुरा गरिसकेको छु, एसएसपीसँग, जसको एउटा उहाँले के भन्नुभएको छ भने, हामीले पनि ऊ व्यक्तिलाई वाच गरिरहेका छौँ भन्नुभएको छ। भनाइको मतलब त्यो अफवाह फैलाएको हामीले रिपोर्ट दिइसके पछाडि नेपाल प्रहरीले के अफवाह होइन भनेर भन्नु पर्यो हामीलाई। हामी गएका छैनौँ, जाँदैछौँ, फोनमा कुरा गरे हो। तर जाँदाको दिनमा त्रिभुवन विमानस्थलमा घटना घट्छ भनेर अफवाह होइन। $1,00,000 दिएको छ नासाले, म गइनँ भनेर अफवाह फैलाएर यहाँ लुट्ने प्रपञ्च हो भने त्यो के अफवाह होइन भन्नुहोस्? होइन भने त कारवाही गर्न पर्यो नि त नेपालको कानुनअनुसार। हो त्यो के छ नियमअनुसार त्यो कारवाही अवश्य पनि हुन्छ। त्यो म पहल गर्दैछु। अर्को कुरा तपाईँले जुन भन्नुभयो राशिफलको विषयमा अथवा ज्योतिष क्षेत्रका विकृतिहरूको विषयमा, म नेपाल ज्योतिष परिषद गण्डकी प्रदेशको महासचिवको हैसियतले यो प्रदेशमा
राशिफलमा भिन्नता नहोस् भन्नका लागि अब प्रत्येक रेडियो पत्रिकाहरूले आधिकारिक रूपमा ज्योतिषी राख्नै पर्यो। नराखे त्यो राशिफल लेख्यो भने हामी क्लेम गर्छौँ त्यो आउँदैछ, त्यो केही समय पश्चात आउँदैछ। प्रत्येक रेडियोले कुनै न कुनै ज्योतिषीहरू एउटै आउनु परेन र सम्भव भएसम्म हामीले एउटै राशिफल एउटै सूत्रमा हामीले चाहिँ प्रदेशले चाहिँ बनाउने र त्यो सबै मिडियालाई चाहिँ हामीले जानकारी गराउने त्यो पनि सोच बनाएका छौँ। त्यो कति सम्भव हुन्छ त्यो गर्दैछौँ। र ज्योतिषीय क्षेत्रमा धेरै विकृतिहरू छन्। जब देश समृद्धशाली हुन्छ, देश सम्पन्नशाली हुन्छ, हरेक साना साना कुराहरूको खोजी नीति हुन्छ। यहाँ त ठुलै देशका ठुलै कुराहरूप्रति यहाँ चाहिँ अस्तव्यस्तता छ। यी साना कुराहरू खोज्ने अवस्था देशले अथवा राज्यले छैन। राज्यले त के गरेको छ अहिलेसम्म तपाईँको नियमन गरेर दर्ता समेत गराउन सकिरहेको छैन। हचुवा कमाए कर पनि तिरिरहेको छैनन्। हचुवा यो भाइरल हुँदै गर्दा पनि के छ त्यो राज्यलाई नै थाहा छैन। नेपाल प्रहरीले यसमा त एरेस्ट गरिसक्नुपर्ने सिचुएसन हो। यदि सम्पन्नशाली देश हुन्थ्यो भने त उहिले कारबाही हुन्थ्यो। र मैले अर्को कुरा स्पष्टीकरण हुन्थ्यो। र मैले तपाईँलाई भने अब हामीले चाहिँ यी विषयहरूमा पोइन्ट वाइज हामी खोज्दैछौँ र कुनै दिनमा यी 3 महिने ज्योतिषी अथवा ज्योतिष क्षेत्रको नाम बेचेर खाने व्यक्तिहरू र विशेष गरेर फेरि मैले यो भन्दिनँ कि 3 महिनामा सिकेका व्यक्तिले काम गर्न पाइन्न, होइन। उसले त्यही अनुसारको काम गर्नुपर्ने। चिना लेख्न सकिन्छ, सामान्य ग्रह दशा हेर्न सकिन्छ। तर 3 महिना पढेकै भरमा तपाईँको चाहिँ अथवा 1 महिना अगाडि फेसबुक लाइभमै आएको भरमा यो क्षेत्रको राजा भन्न पाइन्छ? हाम्रा कति पढेका गुरुहरूले त अहिलेसम्म म विद्यार्थी हुँ भनेर जानुभयो भने यस्ता अफवाहका विरुद्ध हामी काम गर्दैछौँ। हस्, धन्यवाद छ। हजुर, अरू विषयमा फेरि कमेन्टहरू आए या कहीँ विषयहरू उठ्यो भने फेरि हामी जोडिने छौँ। अवश्य पनि। हस्, धेरै धेरै धन्यवाद छ। दर्शक महानुभावहरूले हेरिदिनु भयो। यदि केही कमेन्ट छ, उहाँप्रति केही सुझाव छ, सल्लाह छ, प्रतिक्रिया छ भने तपाईँहरूले तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यो भिडियो मैले अघि नै पनि भने अर्जुनजीको कोही व्यक्तिगत कोही रिलेसनमा हुनुहुन्छ देख्नुभयो या तपाईँहरूले म्यासेजमा पनि उहाँलाई गरिदिन सक्नुहुन्छ। यति धेरै क्वेसन छन्। उहाँले गरेका हरेक विषयमा हाम्रो कमलजीले चाहिँ विमति जनाउनु भएको छ। यो ज्योतिष शास्त्रमाथिको बलात्कार भनिरहनु भएको छ। यसको एन्सर अर्जुनजीले दिनैपर्छ। यहाँहरूलाई हेरेर साथ दिनुभयो धेरै धेरै धन्यवाद छ। क्यामेरामा रोबर्टले साथ दिनुभयो, रोबर्टलाई धन्यवाद दिँदै यो साईबाट म प्रस्तुता प्रहलाद चन्द्र घिमिरे ओझेल पर्छु। सूचना प्रवाहको बलियो आधार समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।